यो चाहिँ व्यावसायिक चाहिँ हामीले पहिलो चोटी नै भन्नु पर्छ सर। तर यो चाहिँ यो ठाउँ चाहिँ स्याउको चाहिँ पहिलादेखि नै मेरो बाबु बाजे नभनौँ बाबुले नै मेरो बुवाले चाहिँ यहाँ स्याउ लगाउनु भएको थियो, व्यापक रूपमा लगाउनु भएको थियो हजुरको। यो स्याउ त हजुर उत्पादन त अब हामीले सोच्या भन्दा धेरै राम्रो देखियो। यहाँ चाहिँ अब स्याउ हुँदैन भनेर हामीलाई चाहिँ एकदमै धेरै ठाउँबाट अब जताततैबाट पत्तालेमा त्यही माने सोलुखुम्बुको पत्तालेमा स्याउ हुँदैन भन्ने मान्छेहरू 99% मान्छेहरूले चाहिँ त्यो खालको कुराहरू गरेका थिए। परिणाम कस्तो हुन्थ्यो भनेर चाहिँ कस्तो हुन्छ भनेर हामीलाई पनि अलिकति त्यति ऊ थिएन सर। तर अब यो परिणाम राम्रै देखियो आएको छ। अनि अब यहाँ स्थानीय रूपमै अब हामीले यहाँ चाहिँ मागहरू एकदमै धेरै छ। अब यो स्याउ त हामीलाई यो ओखलढुङ्गा र सोलुमै पुग्दैन हजुरको जस्तो लागेको छ। यो 10-15 दिन पनि धान्दैन होला यो स्याउले। अहिले अब हामीले यहाँ स्याउ टिप्ने भनेर चाहिँ यो गर्दाखेरि हजुरको झन्डै 8-10 जना व्यापारीहरू आएर चाहिँ यहाँ नै उहाँहरू आइरहनु भएको छ। अघि त्यहाँ चाहिँ टिपिया ठाउँमै उहाँहरू देखिरहेको थियो। यो स्याउ 15 दिन पनि लाग्दैन होला हजुर, यो स्याउ चाहिँ यहीँ नै पुग्दैन। अब योभन्दा धेरै परिणाम अब अर्को 1-2 लाख टन भयो भने चाहिँ अब त्यो बेलामा चाहिँ हामीले अब बजार खोज्नै पर्ने होला हजुरको। त्यो चाहिँ अब हामीले चाहिँ योजना बनाउँछौँ। तर अहिले यो 40-50 टनसम्मको स्याउ चाहिँ हामीलाई चाहिँ यही 2 जिल्लालाई पुग्दैन त्यस्तो देखाएको छ हजुर। तर प्राविधिक सहयोगको चाहिँ सबैभन्दा ठुलो समस्या छ होला, के छ अवस्था? हो सर, यसमा अब वास्तवमा अघि मैले एउटा नाम छुटाएँ, हाम्रो अध्यक्षज्यूले पनि नाम लिनुभयो जस्तो लागेको थियो। हामीले सुरु गऱ्यौँ अब कृषि सुरु गर्ने, त्यसमा पनि अब यहाँ सोलुमा स्याउ चाहिँ खेती गर्नुपर्छ भनेर मैले एउटा परिकल्पना गरेँ। अनि त्यसपछि अब गर्दै जाँदाखेरि चाहिँ अब चाहिँ यो अनि एउटा कम्पनी मार्फतै जानुपर्छ भनेर चाहिँ व्यावसायिकमै जानुपर्छ भनेर मैले चाहिँ हजुरको त्यो खालको एउटा परिकल्पना गरेर काम सुरु गर्ने भनेपछि मैले एउटा टिम बनाउने कोसिस गरेँ। टिममा अघि देखिहाल्नुभयो कृष्ण केसी। यसमा हामीलाई चाहिँ महत्त्वपूर्ण सल्लाह चाहिँ हाम्रो चाहिँ पूर्व सचिव यो सोलुको हुनुहुन्छ डाक्टर योगेन्द्र कार्की, अनि उहाँले चाहिँ यसमा अत्यन्तै सहयोग गर्नुभयो हजुरको। सुझावहरू त्यस्तै राम्रो दिनुभयो, स्याउ हुन्छ अनि तपाईँले चाहिँ अगाडि बढ्नुहोस्, तपाईँले गर्नुहोस्, सुरु गर्नुहोस्, त्यसमा पछाडि म छु भनेर उहाँले चाहिँ महत्त्वपूर्ण सल्लाहहरू दिनुभयो। त्यो एउटा कुरा भयो हजुरको। अनि साथसाथै यो कृषिमा यो हाइब्रिड स्याउमै उहाँले चाहिँ त्यो पिएचडी गर्नुभएको चाहिँ रामपुर कृषि क्याम्पसबाट चाहिँ पहिलो ब्याजी हुनुहुँदो रहेछ डाक्टर चुतराज गुरुङ हजुरको, नेपाल सरकारको चाहिँ सहसचिव भएर उहाँले लामो समय काम गर्नुभएको रहेछ। अनि उहाँ जतिको विज्ञलाई हामीले चाहिँ लिएर उहाँको सरसल्लाह अनुसार चाहिँ यो कामहरू यसरी गरेको सर। जस्तै मनाङ एग्रो जुम्लामा पनि उहाँले नै चाहिँ सरसल्लाह उहाँले नै प्राविधिक काम गर्नुभएको रहेछ। अनि त्यसरी हामीले पनि उहाँकै सरसल्लाह अनुसार यो गरिरहेका छौँ सर। अब यही हो काम गरिरहेछौँ। अब हामी यो यसले हामीलाई धेरै हौसला दिएको छ हजुरको। अब हामी यो तल्लोपट्टि बेलमा हजुरको अर्को 250 रोपनी जग्गा चाहिँ लिज एग्रिमेन्ट गरेका छौँ। त्यसमा यसै वर्ष हामीले 20,000 बिरुवा थप्ने भनेर हामी लागि परेका थियौँ। तर विभिन्न यो चाहिँ मान्छेको एक किसिमको ब्याकबाइटिङ, स्याउ फल्दैन यहाँ त्यहाँ गएर हामीलाई निरुत्साहित बनायौँ। त्यसले गर्दाखेरि हामी अलिकति झट्ट निर्णय गर्न सकेन यस वर्ष गत वर्ष हजुर। अब आउँदो वर्ष चाहिँ यो तल्लो बेलमा हामी अर्को 20-25 हजार बिरुवा थप्छौँ हजुरको। व्यापक रूपमा यसरी नै हामी लगातार अगाडि बढ्दै जाने नै हो हजुरको। हामी अब 1 लाख बिरुवा पुऱ्याउँछौँ यो पेरिफेरीमा। अनि आम किसानहरू दाजुभाइहरूलाई नि म के भन्छु भने लास्ट इयर चाहिँ अर्को गत वर्ष चाहिँ हामीले नै रोकेको हजुर, किनभने अब स्याउमा सबैले स्याउ फल्दैन यो ठाउँमा चाहिँ भन्ने कुराहरू धेरै भयो भनेपछि, अनि सर्वसाधारण किसानहरू फस्ला फेरि बिग्रेला भनेर अनि हामीले नै अहिले पख्नुहोस्। त्यसो भए अब एभरेस्ट एग्रोले रोपेको स्याउ कस्तो हुन्छ परिणाम हेर्नुहोस्। यसले परिणाम राम्रो दियो भने स्वाभाविक अनि हामी विस्तार गरौँला, तपाईँहरूलाई चाहिँ साथ सल्लाह दिउँला, नत्र भने फेरि अब तपाईँहरू किन फस्ने भने यो यस्तो राम्रो भयो हजुरको फल्यो। अब हजुरले देखिहाल्नुभयो अघि जोखेर नै हेर्नुभयो 3-4 दाना 1 किलोसम्म भएको छ हजुरको, यति राम्रो भयो परिणाम। त्यसपछि अब यो किसानहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँ पत्तालीको मात्रै होइन हजुरको, म ओखलढुङ्गा अब यो पेरिफेरी दिक्तेल भोजपुर सोलुखुम्बुको जो किसान यो स्याउ रोप्ने चाहिँ तपाईँको सोचमा हुनुहुन्छ उहाँहरू चाहिँ 2000 मिटरदेखि 3000को बिचमा यो स्याउ जहाँ रोपे नि हुन्छ हजुरको, स्याउ जहाँ रोपे नि हुन्छ हुने रहेछ। प्राविधिकहरूको भनाइ नै यही छ हजुरको, जहाँ रोपे नि हुन्छ। त्यसमा चाहिँ अब तपाईँहरू सबैले चाहिँ स्याउ रोप्ने चाहिँ योजना बनाउनुहोस् भन्नु म चाहन्छु।
स्याउ हुन्छ अब यसमा आवश्यक हामीले जति जे जति यसरी दुःख पायौँ यसको लागि त्यो सल्लाहहरू हामी दिन्छौँ हामीले जति चाहिँ अरूले दुःख नपाओस् भन्ने हामी किसानहरूलाई चाहिँ त्यो खालको एउटा ऊ पनि गर्छौँ र स्याउ अब हुन्छ स्याउ नहुने होइन अब यो खालको स्याउहरू अब यो बाहिरबाट चाहिँ यसरी ल्याएको स्याउहरू यो वैज्ञानिक तरिकाले उत्पादन गरेको स्याउहरू यो हुन्छ हजुरको त्यही भएर हुनाले म यो स्याउ उत्पादन गर्ने किसानहरूलाई अन्य किसानहरूलाई चाहिँ स्याउमा नै अगाडि बढ्नुहोस् तपाईँहरू भन्नु चाहन्छु हजुर हामीले 2078 साल वैशाखबाट सुरु गरे हो यो यसको बिचमा चाहिँ हामीले सोचे भन्दा धेरै राम्रो हामीले 4 वर्ष 5 वर्ष पछिबाट मात्रै अलिकति प्रोडक्ट दिन्छ भनेर हामीले यो बिरुवा किनेको तर हाम्रो पहिलो वर्षदेखि नै स्याउको चाहिँ फुल लाग्ने दोस्रो वर्षमा केही एउटा बोटमा लगभग 2-3 किलो जति चाहिँ वेट आएको फल लागेको र यो वर्ष चाहिँ हाम्रो अझै यो त धेरै कम यो बोट सानो भएर हामीले चाहिँ बोट म्याच्योर्ड होस् भनेर मात्रै हामीले एउटा बोटमा 10-20 जना 15 जना 5 जना 6 जना यस्तो हिसाबले राखेका छौँ नहुँदाखेरि त यो त 150-200 चाहिँ फल लागेको थियो यो वैशाखमा फुल फुल्दाखेरि त्यति धेरै लागेको थियो हामीले यसलाई धेरै छाँटकाट गरेर अझ कम राख्यौँ त्यसैले पनि यसको साइज देखेर तपाईँ देखिरहनु भएको छ यहाँ यसको साइजहरू 3 दानाले 1 किलो पुगेको अघि हामीले जोखेर नि हेऱ्यौँ त्यो अवस्था देखिएको छ कति रोपनीमा गर्नुभएको छ यो समग्रमा 200 रोपनी चाहिँ जग्गा छ यसमा चाहिँ हामीले फायर लाइन अनि यो बिचबिचमा बाटो अनि त्यसपछि यो कम्पाउन्ड गर्दाखेरि मेरो हिसाबमा 165 रोपनीमा हाम्रो बिरुवा प्लान चाहिँ त्यतिमा होला कुन कुन जातको स्याउ लगाउनु भएको छ हामीले पहिलो वर्ष 78 सालमा चाहिँ फुजी गाला गोल्डेन भन्ने लगाएको थियौँ त्यो चाहिँ हामी काठमाडौँतिर नि त्यो खान्छौँ नि फुजी स्याउ चाइनिज स्याउ त्यो खालको जात हो अनि दोस्रो वर्ष चाहिँ हामीले यो गोल्डेन भन्ने पनि छ अनि गाला पनि केही थप्यौँ अनि यो किङ्स रोड भन्ने एउटा जात आएको रहेछ अनि यो चाहिँ अहिले हामी उभिरहेको चाहिँ यो किङ्स रोड भन्ने जात हो यो चाहिँ अलिक बेसी नै प्रभावकारी भयो यो सालै हामीले एउटा बोटमा साथीहरूले मिस्टेक गरेर होस् अथवा के गरेर 38 जना स्याउ राखेर छ लगभग 12 किलो जति स्याउ चाहिँ एउटै बोटमा फलेको देखियो त्यसैले यो जात चाहिँ अलिकति विशेष राम्रो रहेछ अब गरेपछि थाहा भयो कटिनै सबल कतिजनाको लगानी छ अनि कति लगानी पुऱ्याइसक्नु भएको छ अहिलेसम्म लगानी त हामी 7 जनाले गऱ्यौँ फर्स्ट फेजमा यहाँ स्थानीय साथीहरू हुन्छ 4 जना हामी काठमाडौँमा बस्ने गरेर साथीहरू 3 जना छौँ 7 जनाकै नाममा यो कम्पनी दर्ता छ अब यसमा कम्पनी भएको हुनाले गर्दा अब बेसी घटी सेयर हुन्छ नै पक्कै विशेष त यहाँ दिल्ली गुरुङ यहीँ पत्तालेको उहाँ स्थानीय पनि अनि काठमाडौँमा हामी हाउसिङ पनि गर्छौँ हाम्रो सहकारी पनि छ अनि त्यसमा पनि उहाँ चाहिँ पार्टनरसिपमा हामी काम गर्छौँ उहाँले नै यो ठाउँमा यस्तो छ भनेर मलाई प्रोत्साहित गरेकै उहाँले हो र विशेष उहाँ हुनुहुन्छ अनि हाम्रो डक्टर पूर्व कृषि सचिव उहाँ पनि लगानी छ योगेन्द्र कुमार कार्की डक्टर योगेन्द्र कुमार कार्की अनि अमीर बाबु गुरुङ पूर्व भौतिक मन्त्री उहाँ पनि लगानी छ अनि गुरुङजी डेली गुरुङ र अनि मेजर सेयर यहाँ हाम्रो छ त्यसपछि अरू स्थानीय साथीहरूको पनि 5-5% सेयर त्यसरी हामीले पर्सेन्टको आधारमा लगानी गरेर हालसम्म हामीले तपाईँले अघि पछि सोध्नु भएको थियो लगानी कति पुग्यो भनेर भन्नुभएको थियो हामीले 36 रुपियाँ जग्गा आफूले यहाँ खरिद गरेको त्यो लगानीसम्म हाम्रो अस्ति जेठको मसन्दासम्म हामीले हिसाब निकालेर साथीहरू सबैलाई बजेट सुनाउनुपर्छ कति खर्च भयो आम्दानी कति भयो के भयो सुनाउनु पर्छ हामीले हिसाब निकाल्दाखेरि हाम्रो 5.50 करोड क्रस छ लगभग अहिलेसम्म पाउने 6 करोड भनौँ न 5-5 करोडको रनिङ होला मेरो हिसाबमा अब बढ्छ फेरि अब यहाँ फेरि आम्दानी नै होला स्याउ पनि फलाएको छ होइन अब फेरि यहाँको लेबर चार्ज अब ढुवानी अब सबै कुरा गर्दाखेरि अब केही बढ्न सक्छ होला यसपालिबाट त हामीले यति उत्साह भएको छ हामी त अब त यसको त जग्गा खोज्दैछौँ हामी यसको 5 गुणा बेसीले हामी केही नभने 1000 रोपनीमा हाम्रो पुर्याउने भनेर पहिला हामी 50 रोपनीमा गर्दै गरौँ भन्दै जाँदाखेरि 200 रोपनी पुग्यौँ यसचोटिबाट त यति हौसला बढाएको छ साथीहरू पनि यति एक्साइटेड भएको छ नि त्यसैले गर्दाखेरि अब त हामी
जोलाको खोजीमा छौँ यसपल्टि गर्दा हामी केही नभए हजारौँ पनि जग्गामा यो जातको स्यागहरू त्यसमाथि पनि यहाँ कुन जात फल्दो रहेछ कुन जातलाई यहाँको हावापानी स्विट हुँदो रहेछ त्यो कुरा थाहा पाइसक्यो अब त्यसैले हामीले यो यो जातमध्येको नि हाम्रो पाँच सातवटा जात छ यहाँ जातमध्येको पनि यो अहिले हामीले यो देखिरहेको यो हामीले यो फलिरहेको यो यो जातको स्याउ चाहिँ हामी रोप्यौँ भने हामीले हजार रोपनीमा त धेरै नै उत्पादन गर्न सक्छौँ र स्थानीय यहाँका जनताहरूलाई पनि पोहोरको वर्ष हाम्रो 36 लाखको मसँग हिसाब छ किनभने म आज यो कम्पनीको अध्यक्ष भए हिसाबले मैले हिसाब राखेको छु 36 लाख रुपियाँ वर्षको चाहिँ यहाँको पब्लिकलाई भनौँ न यहाँको किसानलाई एउटा जेला बाँड्दा पनि स्थानीय स्तरमा त त्यो पैसा त यहीँ रह्यो नि त यो गाउँमा रह्यो नि त त्यसैले गर्दाखेरि मलाई चाहिँ एकदमै हौसला भएको छ त्यसमध्येमा पनि हामीले अर्को वाइन फ्याक्ट्री पनि सुरु गर्न लागिरहेको छौँ यो बिग्रेको यो जुन अलिकति सानो दाना भएको स्याउलाई के गर्ने भनेर हामीले सल्लाह गर्दाखेरि अब त्यसलाई चाहिँ त्यत्तिकै फाल्ने कुरा हुँदैन रस उत्तिकै हुन्छ त्यसलाई चाहिँ हामी काहीँ न काहीँ त्यसलाई युज गरौँ भन्ने भन्दाखेरि हामी इन्डियाको नासिकमा गएर हामीले मिसिन पनि हेरेर आइसकेका छौँ जग्गा पनि किनिसकेका छौँ यसको हामी एप्पल साइडर जुस र वाइन बनाउने भनेर हामीले जग्गा पनि यसपट्टि मिसिन लगाएर त्यहाँ माथि समाइसकेका छौँ यहाँलाई अहिले म देखाउँला पनि त्यहाँ माथि यो हाइटमा त्यो योजना छ हाम्रो।